नेपालको विभिन्न स्थानमा है र प्रचलनमा रहेको जग्गा जमिनको नापी गर्दा प्रयोग गरिने एकाइ, यहाँनिर हामी यो दुई किसिमले हिमाली तथा पहाडी भेगमा है, कुन भेगमा? हिमाली तथा पहाडी भेगमा रोपनी, आना, पैसा, दाम एकाइमा के गरिन्छन्? मापन गरिन्छन् भने तराई भेगमा है बिघा, काठा, धुर आदि एकाइमा के गर्ने गरिन्छन्? यसको मापन गर्ने गरिन्छन् है। यहाँनिर यो दिएको एउटा यो चार्ट हो, यो चार्टको बारेमा हामीले के गर्नु पऱ्यो? डिटेलमा बुझ्नु पऱ्यो। यो चार्ट यदि हामीले बुझ्यो भने हामी के गर्न सक्छौँ? आफ्नो गाउँघरको जमिन नाप्न सकिन्छन्। यसको स्ट्यान्डर्ड एकाइ युनिट हो मिटर, त्यसपछि यो कति फिट है। यहाँनिर यो तराई भेगमा प्रचलनमा रहेका एकाइ र यही एकाइलाई पहाडी भेगको प्रचलनमा रहेका एकाइमा हामीले रूपान्तरण गऱ्यो भने के कसरी गर्न सकिन्छन्? पहिला यो चार्टको बारेमा हामी डिटेल बुझ्यौँ। हाम्रो यो तराई भेगमा रहेको जमिनलाई पहिला हामीले के भनिन्छन्? बिघा, कठा, धुर र कनवा, ठिक छ? त्यही कुरो हिमाली र पहाडी भेगमा गयो भने के भनिन्छन्? रोप्नी, आना, पैसा, दाम। एक बिघा छन्, सपोज गर्नुहोस् हाम्रो तराईतिर कति बिघा जमिन रहेको छन्? एक बिघा। त एक बिघामा कति कठा जमिन हुन्छन्? 20 कठा बुझ्ने है। एक बिघामा कति कठा जमिन हुन्छन्? 20 कठा हुन्छ भने त्यही 20 कठामा कति वर्ग मिटर जमिन हुन्छन्? 6772.63 वर्ग मिटर। यानि एक बिघामा 20 कठा हुन्छ भने त्यो 20 कठामा 6772.63 वर्ग मिटर स्क्वायरको हुन्छन् जमिन हुन्छ भने त्यही कुरोलाई हामीले फिटमा कन्भर्ट गर्यो भने, यानि एक बिघा जमिनमा कति कठा जमिन हुन्छन्? 20 कठा हुन्छ भने मिटरमा यो 6772.63 भयो भने यही कुरोलाई यो फिटमा लग्यो भने 72,000 यो कति हुन्छन्? 900 वर्ग फिटकै हुन्छन् जमिन हुन्छन् एक बिघा बराबर, एक बिघा बराबर है। यानि 72,000 यो कति हुन्छन्? 900 वर्ग फिट हुन्छन्। र हामीसँग एक बिघा जमिन छ भने त्यही कहाँनिर पहाडी भेगमा गयो भने त्यो एक बिघाको मतलब 20 कठा जुन जमिन हुन्छ नि त्यो कति रोप्नेको बराबर हुन्छन्? 13.3 यो कति? 3.1 रोप्नीको बराबर हुन्छन्। 13.31 रोप्नीको के हुन्छन्? बराबर हुन्छन्। एक मिटरमा यहाँ सुन्ने है, एक मिटर बराबर 3.2808 के हुन्छन्? फिट हुन्छन्। एक मिटर हामी जमिन नाप्छौँ नि त्यो एक मिटरमा कति फिट जमिन हुन्छन्? 3.2808 फिट हुन्छन् है। त्यसपछि बिघापछि अब हामी कुनै काहीँको कुरो गर्छौँ कठाको, त एक कठामा अब कति धुर जमिन हुन्छन्? 20 धुर जमिन हुन्छन्। एक कठामा कति धुर जमिन हुन्छन्? 20 धुर हुन्छन्। जुन 20 धुरमा कति वर्ग मिटर जमिन हुन्छन्? 338.63 मिटर स्क्वायर, यानि वर्ग मिटर के हुन्छन्? जमिन हुन्छन्। यानि एक कठामा 20 धुर जमिन हुन्छन्। त्यो 20 धुर जमिनलाई वर्ग मिटरमा हामीले कन्भर्ट गर्यो भने 338.63 मिटर स्क्वायर हुन्छ भने त्यही यो 20 धुरलाई वर्ग फिटमा हामीले कन्भर्ट गर्यो भने 3600 कति हुन्छन्? 45 वर्ग फिट के हुन्छन् जमिन हुन्छ भने यही 20 धुर जमिन पहाडी भेगमा गयो भने त्यो कति आनाको बराबर हुन्छन्? 10.65। यसको अर्थ के भने हाम्रोतिर यसलाई धुर भनिन्छन्, यानि तराई भेगमा धुर भनिन्छ भने यही धुरलाई पहाडी भेगमा अथवा हिमाली भेगमा गयो भने के भनिन्छन्? आना भनिन्छन्। जुन 20 धुरमा कति आना जमिन हुन्छन्? 10.65 यो कति? 65 आना जमिन हुन्छन्। जहाँ एक मिटर बराबर कति बराबर? एक मिटर बराबर 39.37 इन्च हुन्छन्। यानि एक मिटरमा कति इन्च हुन्छन्? एक मिटर बराबर कति इन्च हुन्छन्? 39.37 यो कति? 37 इन्च हुन्छन्। त्यसपछि एक धुर, अब एक धुरको मतलब यो 16 कनवा बराबर कति धुर जमिन हुन्छन्? एक धुर हुन्छन्। जहाँ एक धुरमा कति वर्ग मिटर स्क्वायर जमिन हुन्छन्? यानि वर्ग मिटर हुन्छन्। 16.3 यो कति? 93। यानि एक धुर बराबर कति वर्ग मिटर जमिन हुन्छन्? 16.3 यो कति? 93। अब यही 16.93लाई वर्ग फिटमा हामीले कन्भर्ट गर्यो भने 182.25 यो कति? 25 है, 182.25। यानि एक धुर जमिनमा कति वर्ग फिट जमिन हुन्छन्? 182.25 यो कति? 25 वर्ग फिट हुन्छ भने यही कुरो यो धुरलाई पहाडी भेगमा अथवा हिमाली भेगमा गयो भने के भनिन्छन्? पैसा भनिन्छ भने एक धुर बराबर यो कति हुन्छन्? 2.13 पैसा हुन्छ। क्लियर? अब यहाँ हेर्नुहोस् पहाडी भेगमा प्रचलनमा रहेको एकाइ, त पहाडी भेगको प्रचलनमा रहेको कुनै एकाइ हो? रोप्नी, आना, पैसा, दाम।
अब यहाँ हे एक रोपनी बराबर कति आना हो 16 आना एक रोपनी बराबर ये कति आना 16 आना हो 16 आना में कति वर्ग मीटर स्क्वायर जमीन 508.72 वर्ग मीटर हो कि यानी मीटर स्क्वायर एक रोपनी में कति में एक रोपनी बराबर कति आना 16 आना 16 आना में कति वर्ग मीटर जमीन 508.72 अब यही मीटर लाई वर्ग फिट में हमें लेख्य 5476 5476 वर्ग फिट के यो जमीन होने यही एक रोपनी बराबर तराई भेग में कति कट्ठा जमीन 1.5023 कट्ठा होनी एक रोपनी जमीन जो हिमाली अथवा पहाड़ी भेग में तेलाई तराई भेग में हमें कन्वर्ट गए कति कट्ठा को बराबर हो 1.5023 एक फुट बराबर यानी 1 फुट बराबर कति मीटर 0.3048 मीटर हुन्छ नि 1 फुट बराबर 0.3048 मीटर के हुन्छ जमीन हुन्छ नि त्यसैगरी अर्को यहाँ दिएको छन् रोपनी पछि कुनै काई आउँछन् आना यानी एक आना में कति पैसा 4 पैसा एक आना में कति पैसा हुन्छन् 4 पैसा हुन्छ जहाँ 4 पैसा यो एक आना बराबर यो 4 पैसा र यो 4 पैसा में यो कति वर्ग मीटर यानी एक आना में कति वर्ग मीटर यानी 31.79 मीटर स्क्वायर रे कुरोला यो फिट में कन्वर्ट गरे भने 342.25 यो कति 25 यो फिट हुन्छन् र यसलाई धूर में अब यो तो एक आना हो के को अनुसार पहाड़ी अथवा हिमाली भेग को अनुसार यही कुरोला यो तराई भेग में आए भने हामी यसलाई कति भन्छौ यानी एक आना को अर्थ यानी के भन्ने 1.8777 धूर बुझने क्लियर अब 1 फुट बराबर कति इंच हुन्छन् 12 इंच हुन्छन् 1 फुट बराबर यो कति इंच हुन्छ 12 इंच हुन्छन् त्यसैगरी 1 पैसा बराबर कति दाम 4 दाम 1 पैसा बराबर कति दाम हुन्छन् 4 दाम यो 4 दाम को मतलब इसमें कति वर्ग मीटर जमीन 7 पॉइंट यो कति र यो कति फिट को बराबर 85.56 वर्ग फिट को यो के हुन्छन् बराबर हुन्छन् यानी 1 पैसा को यानी 1 पैसा बराबर यो 4 दाम 4 दाम को मतलब यो वर्ग मीटर में भन्नु पर्यो भने 7.95 वर्ग फिट में भन्नु पर्यो भने 85.56 यो कति हुन्छन् 56 हुन्छन् त्यसैगरी एक दाम बराबर यसलाई वर्ग मीटर में भन्नु पर्यो भने कति हुन्छन् 1. यो कति 99 वर्ग फिट में भन्नु पर्यो भने हामी कति भन्छौ 21. यो कति 39 हो यो चार्ट हाम्रो यो जमिनसँग सम्बन्धित यो चार्ट हामीले बुझ्यो भने यससँग सम्बन्धित समस्याहरू पनि हामी के गर्न सक्छौ बनाउन सक्छौ है एक्सरसाइज 5.4 है अगाड़ी पृष्ठ में प्रस्तुत क्षेत्रफल रूपांतरण तालिका को आधार में तल का प्रश्न को जवाब लेख्नुहोस् क्वेश्चन नंबर 1 को क हो नेपालमा जगह जमीन को नाप नक्सा करने तरीका अनुसार हिमाली तथा पहाड़ी भेग में कुन तरीका अनुसार नापी गरिन्छन् यसलाई यसरी लेख्ने नेपालमा जग्गा जमीन को नाप नक्सा गर्ने तरीका अनुसार हिमाली तथा पहाड़ी भेगमा रोपनी आना पैसा दाम अनुसार के गरिन्छन् नापी गरिन्छन् अब क्वेश्चन नंबर ख तराई बसोबास गर्ने भेगमा जग्गा नापी गर्ने कुन तरीका अनुसार नापी गरिन्छन् त तराईमा बसोबास गर्ने भेगमा जग्गा नापी गर्ने बिघा काठा धूर र कन्वा एकाई में के गरिन्छन् नापिन्छन् है एक रोपनी में यानी हेर्नुस् एक रोपनी में हाई एक रोपनी में यानी भनेको छन् एक रोपनी में कति वर्ग फिट क्षेत्र यो कति वर्ग फिट क्षेत्रफल हुन्छन् एक रोपनी में हाई तो एक रोपनी में कति वर्ग फिट हुन्छन् 5476 वर्ग फिट स्क्वायर के हुन्छन् जमीन हुन्छन् है एक रोपनी बराबर है त्यसपछि के भन्छन् एक रोपनी में कति आना हुन्छन् एक रोपनी बराबर कति आना 16 आना र एक आना में कति वर्ग फिट क्षेत्रफल हुन्छन् त एक आना में कति त एक आना में 342.25 यो कति न 25 वर्ग फिट स्क्वायर के हुन्छन् जमीन हुन्छन् एक बीघा में कति वर्ग मीटर क्षेत्रफल हुन्छन् एक बीघा भनेको छन् के भनेको छन् एक बीघा में हाई एक बीघा में कति वर्ग मीटर क्षेत्रफल हुन्छन् है 6772.63 कति न 63 मीटर स्क्वायर भयो एक बीघा में एक बीघा क्वेश्चनले भनेको छन् कि एक बीघा में कति वर्ग मीटर क्षेत्रफल हुन्छन् त एक बीघा में 6772.63 मीटर स्क्वायर क्षेत्रफल हुन्छन् है
एक बीघा में कति कट्ठा हुन्छन् त एक बीघा में 20 कट्ठा हुन्छन् एक कट्ठा में कति वर्ग फिट हुन्छ त एक कट्ठा यहाँ निर हेर्नुस् त एक कट्ठा में कति वर्ग फिट हो 3645 3600 कति हुन्छन् यानी एक कट्ठा में 3645 वर्ग फिट के हुन्छन् जमीन हुन्छन् है एक आना र एक कट्ठा मध्ये कुन एकाईमा कति वर्ग मीटर क्षेत्रफल बढी हुन्छन् त एक आनामा यहाँ भने क्वेशन बुझ्नुस् एक आना त एक आनामा यहाँ निर हेर्नुस् त कति वर्ग मीटर जमीन हो 31.7 यो कति 79 वर्ग मीटर स्क्वायर हो एक आनामा त्यसपछि यहाँ निर के बनेको छ एक कट्ठा मध्ये कुन एकाईमा कति वर्ग मीटर क्षेत्रफल बढी हुन्छन् त एक कट्ठा बराबर यहाँ निर हेर्नुस् त कति वर्ग मीटर हो 338.63 वर्ग मीटर स्क्वायर के हुन्छन् जमिन हुन्छन् त अब एक आना भन्दा यो यहाँ निर एक आना भन्दा एक कट्ठामा त यहाँ निर हेर्नुस् त यसबाट यसलाई के गर्नुस् घटाइदिनुस् त 338.63 आई 31. यो कति 79 यसलाई के गर्ने घटाइदिने तिन सय छ पोइन्ट कति आ 84 मीटर स्क्वायर त क्वेशन यसले यसरी भने एक आना र एक कट्ठा मध्ये कुन एकाईमा कति वर्ग मीटर क्षेत्रफल बढी हुन्छ त लेख्ने यसलाई यसरी एक एकाई र एक कट्ठा मध्ये एक कट्ठामा के हुन्छ जमिन बढी हुन्छ र कति वर्ग मिटरले 306.84 वर्ग मीटर स्क्वायरले यसको जमिन के हुन्छन् बढी हुन्छन् है त्यसपछि अर्को भनेको छन् 37 फिट चौडाइ भएको कति फिट 37 फिट चौडाई भएको एउटा आयताकार जग्गाको क्षेत्रफल 37 फिट चौडाई छन् यसको चौडाई कति दिएको छ 37 फिट दिएको छन् त्यसपछि आयताकार जग्गाको क्षेत्रफल यानि आयताकार जग्गाको क्षेत्रफल कति दिएको छन् एक रोपनी दिएको छ भने सो जग्गाको लम्बाई कति फिट होला त यहाँनिर हेर्नु त एक रोपनी बराबर यहाँनिर हेर्नु त कति वर्ग फिट जमिन हुन्छन् एक रोपनी बराबर यहाँनिर हेर्नु त कति वर्ग फिट जमिन हो 5476 होइन 5476 रेक्टेङ्गल सेपमा छन् त यसको लम्बाइ गुणाइयो कति हुन्छन् त 5476 त यो चौडाइको ठाउँमा यो कति राखिदिने 37 5476 यो 37ले यसमा डिभाइड गरिदिनुहोस् 5476 बाई यो कति 36 डिभाइड गरिदियो भने कति हुन्छन् 148 फिट त यसलाई यसरी भन्ने है कि 37 फिट चौडाइ भएको एउटा आयताकार जग्गाको क्षेत्रफल एक रोपनी रहेछ भने सो जग्गाको लम्बाइ कति फिट 148 फिट हुन्छन् है तराईमा एक जमिनदारको 10 बिघा जग्गा रहेछ कति जग्गा रहेको छन् 10 बिघा रोपनी एकाइ अनुसार हिसाब गर्ने हो भने उसको कति रोपनी जग्गा हुन्छन् त एक रोपनी बराबर यहाँनिर भनेको छन् कति बिघा जमिन छन् 10 बिघा जमिन छ होइन कति बिघा 10 बिघा त एक बिघा बराबर कति बराबर एक बिघा बराबर 13. कतना हुन्छन् 3-1 रोपनी हुन्छन् एक बिघा बराबर कति हुन्छन् 3-1 रोपनी हुन्छ भने 10 बिघा बराबर कति रोपनी भनेको छन् है 10 बिघा त 13.31 हामी कतिले गुणन गरिदिन्छौँ कतिले 10ले गुणन गरिदिन्छौँ है 10ले गुणन गरिदियो भने यो कति रोपनीको बराबर हुन्छ आ 133 कति हुन्छन् यति रोपनी यसको के हुन्छन् जमिन हुन्छ एक बिघामा 13.31 हुन्छ भने 10 बिघामा कति हुन्छन् 133. यो कति 1 यो थियो क्वेशन नम्बर यो कति 1 अब हामी यो क्वेशन नम्बर कति कुरो गर्छौँ 2 कुरो गर्छौँ है क्वेशन नम्बर निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई वर्ग फिट एकाइमा रूपान्तरण गर्नुहोस् केमा रूपान्तरण गर्नु छन् वर्ग फिटमा क नम्बरमा दिएको छन् 2 कट्ठा ख नम्बरमा दिएको छन् 4 आना त्यसपछि ग नम्बरमा दिएको छन् 8 धुर यो सबैलाई केमा चेन्ज गर्नु छन् फिटमा वर्ग फिटमा चेन्ज गर्नु छन् है त्यसपछि यो अङ्ग नम्बरमा 6 आना
तीन पैसा दिएको छ है ल अब यहाँ के भनेको छ चार कट्ठा में कति वर्ग फिट एकाई जमीन हुन्छ त एकछिन यहाँ हेर्नुस् है हामीसँग यो चार्ट छ है यो चार्ट बुझ्नुस् है है त यहाँ भनेको छ दुई कट्ठा त यसलाई यसरी लेख त दुई कट्ठा को बराबर दुई इंटू वन कट्ठा हमी लेखना सकता इसी क्योंकि दुई में एक गुणन कर दिए कति को बराबर हो दुई कट्ठा को बराबर हो चेंज कर वर्ग फिट में चेंज कर चेंज कर वर्ग फिट में तो एक कट्ठा में हेन तो कति वर्ग फिट जमीन हो 3645 हो एक वर्ग फिट में कति जमीन हो 3645 तो यहाँ यो दुई गुना एक कट्ठा में कति वर्ग फिट जमीन हो 3645 अब यह के चेंज भयो वर्ग फिट में अब यह दुबईलाई के गर्ने गुणन कर दिने हाई इसको यानी दुई कट्ठा जमीन छो दुई कट्ठा वर्ग फिट में चेंज कर एक कट्ठा बराबर कति वर्ग फिट हो 3645 हो 3645 ले दुई में गुणन कर दिए 7290 वर्ग फिट इसको के जमीन होसैगरी अब यह चार अन्ना को बराबर निकाल्नुस् है इसलिए वर्ग फिट में चेंज कर चार गुना यो कति लेख्दिने वन आना है तो एक आना बराबर यहाँ हेन हाई एक आना बराबर कति वर्ग फिट जमीन हो 342.25 कति भ 25 यो वर्ग फिट जमीन हो एक आना बराबर अब इसलिए गुणनामी कर 1369 वर्ग फिट स्क्वायर यानी यो चार आना दिखे कति आना चार आना के चेंज कर वर्ग फिट में चेंज कर इस लेखने 4 × यो कति वन आना तो एक आना बराबर कति वर्ग फिट जमीन हो 342.25 कति 25 वर्ग फिट अब यह दुबईला एक आपस में के करने गुणन करने गुणन गए 1369 वर्ग फिट स्क्वायर यानी चार आना बराबर कति वर्ग फिट जमीन हो 1369 वर्ग फिट जमीन हो इसको यही एंसर हो ते पच्ची 8 धूर दिया धूर के चेंज कर वर्ग फिट में तो इस लेखने 8 × यो कति 1 धूर तो एक धूर बराबर कति वर्ग फिट जमीन हो 182.25 एक धूर बराबर यो कति जमीन हो 182.25 हाई तेल इसी लेखने 8 × 182.25 यो कति 25 अब यह दुबईले हमी के यह दुबईले हमी के गुणन कर गुणन कर दिए कति हो 1458 वर्ग फिट स्क्वायर इसको के जमीन हो यानी 8 धूर बराबर 8 × हमी कति लेख्न सक्छौ 1 धूर बराबर यो कति वर्ग फिट हो 182.25 यो कति 25 तो 182.25 में 8 ले गुणन कर दिए कति हो 1458 वर्ग फिट स्क्वायर अब यहाँ हेर्नुस् आना दिएको छ र यो पैसा दिएको छ के दिएको छ आना र यो पैसा दिएको छ यसलाई केमा चेन्ज गर्नु छ वर्ग फिट में तो अहिले हामी भर्खरै यो आना बराबर हामीले यो कति एक आना बराबर कति वर्ग फिट हो 342.25 तो यो तो अब यह पैसा पैला के चेंज कर दिने पैसा पैला के चेंज कर दिने वर्ग फिट में चेंज कर दिने पैसा पैला के चेंज कर दिने वर्ग फिट में तो एक पैसा बराबर कति बराबर एक पैसा बराबर यहाँ हेन कति वर्ग फिट जमीन हो एक पैसा बराबर कति वर्ग फिट एक पैसा बराबर 85.56 वर्ग फिट हो 85 कति हो 56 वर्ग फिट स्क्वायर ठीक कति पैसा चेंज कर 3 पैसा तो यहाँ लेख्स तो 3 पैसा तो एक पैसा में 85.56 वर्ग फिट स्क्वायर जमीन हो इसलिए 3 ले इसमें के करने गुणन कर दिन दूसरे 56 यो कति भो 68 वर्ग फिट स्क्वायर अब इसलिए इसी कर दिने 6 आना त्यस पछि यो कति 3 पैसा दुबईला के चेंज कर वर्ग फिट में तो यहाँ हेन त 6 को मतलब 6 × 1 आना लेख्न सक्छु हमी आ प्लस 3 पैसा यहाँ हेन त एक आना बराबर कति वर्ग फिट हो 342.25 हो कति हो 342.25 आ प्लस 3 पैसा बराबर यहाँ हेन त कति वर्ग फिट निकाले 256 यो कति 68 यो दुबईला हमी चेंज गये वर्ग फिट में अब यह इसलिए के गुणन करने हाई
गुणन गरे भने 2053 पॉइंट कति आउँछन् 5 अ प्लस यो 256 पॉइंट यो कति 68 अब यो दुवैले हामी के गर्छौ एड गरिदिन्छु है यो दुवैलाई जोड दिए भने यो कति हुन्छ 2310 पॉइंट यो कति 18 वर्ग फिट यो के हुन्छ जमिन हुन्छ यसको अर्थ यहाँ एलाई कसरी बुझ्ने यसकी 6 आना यानी 6 आना र 3 पैसामा 6 आना र यो 3 पैसामा कति वर्ग फिट जमिन हुन्छ 2310.18 वर्ग फिट के हुन्छ यसको जमिन हुन्छ यसको यही आन्सर यसरी हामी दुई नम्बर के गर्न सक्छौ बनाउन सक्छौ है